लेकिन पूरा बुझने पोसो के राजनीतिक समस्या को समाधान पहला तेस्तो निष्कर्ष में पुगने और ती निष्कर्ष अनुसार संविधान सभा को निर्वाचन गराएर संविधान निर्माण गर्ने र संविधान का आधारभूत सिद्धान्तहरु सहमति का आधार में राजनीतिक द्वन्द्वलाई हल गर्ने रूप में अगाडि बढ्नु पर्छ सामान्य पनि रूपले पनि तयार गर चुनावको वातावरण बनाओ अनि अगाडि बढ अब निर्वाचन आयोग त काम गर्ने कर्मचारीहरू हराएका काम गर्ने हुनुहुन्छ त्यसमा मलाई केही भन्नु छैन सरकारले मुख्य कुरा गर्ने हो यो सरकार तटस्थ सरकार पनि होइन आखिर यो चार तीन पार्टीको सामूहिक सरकारै हो तीन पार्टीका कर्मचारी क्षेत्रमा काम गर्ने कार्यकर्ताहरूले त्यसपछि सरकार चलाएका छन् योभन्दा ठुलो हैसियत त सरकारको होइन त्यहाँ पनि बाँड फाँड भएका छन् एकाजनालाई च्याखे परे हो त्यति नै हो त्यसैले यो सरकारले तटस्थ सरकार भन्न मिल्दैन त्यसै पनि प्रधान न्यायाधीश र प्रधानमन्त्री या सरकार प्रमुख एउटै व्यक्ति हुनुहुन्छ यी सारा विकृति र विसङ्गतिको समाधान सबभन्दा ठुलो प्राथमिकता हो र यी समाधानसँगै समाधानका बाटोहरू सहमतिहरू तयार गरेर मुलुकलाई संविधान निर्माण हुने सुनिश्चितताका साथ संविधान सभामा जानुपर्छ यो कुनै लहर र प्रचारबाजी र यसलाई चाहिँ के छ भन्दाखेरि सत्तामा यही मौका हात हालिहालिन्छ भनेर हुँदैन हाम्रा नेताहरू कति जिम्मेवार छन् भन्ने कुरा विगतको चार वर्षमा 3.5 वर्ष सरकारको ठापटमा मात्रै दिन बितायो मुस्किलले 2 महिना गर्ने हो भने 60 दिन पनि संविधान सभाको बैठक बस्यो भनेदेखि यी कुराहरू र यसबाट नेपाली जनताले अरबौँ अरबको बोझ कहाँमा थाप्नु पर्यो यी परिस्थितिहरूको अन्त्य हुन्छ कि हुँदैन मुलुकले विकास पाउँछ कि पाउँदैन जनताले संविधान पाउँछ कि पाउँदैन कस्तो किसिमको राजनीतिक प्रणाली नेपालले अप्नाउने हो यी कुराहरूको तय नगरिकन अगाडि बढ्दा जोखिमपूर्ण छ अगाडि मात्रै बोल्छन् त अबु धाबी के अरे अरब इमिरेट्समा के आधार प्रान्तहरू भनेका हुन् त्यस कारणले एउटा मात्रै आधार हुँदैन हामी कहाँ संविधान बन्ने के अरे स्वराज्य पुनर्संविधान गर्ने चाहिँ के छ भने भाषा संस्कृति पहिचान आर्थिक सम्भाव्यता भूगोल र जनसङ्ख्या यो सबैको मिलावटबाट सबै ठाउँमा एउटै कुरा लागू हुँदैन त्यस कारणले चाहिँ के भने एउटै सूत्रले पुरै देशमा लागू हुँदैन त्यस कारणले यी 4-5 वटा आधारहरूलाई कुनैमा कुन कुरा प्राथमिकता होला कुनै ठाउँमा कुन कुरा प्राथमिकता होला तर पहिचान बिनाको संहिताले कुनै अर्थ राख्दैन आर्थिक सम्भाव्यता बिनाको संविधानले पनि के अरे संहिताले पनि कुनै अर्थ राख्दैन त्यसै गरिकन जनसङ्ख्या बिनाको संहिताले पनि अर्थ राख्छ संहिता आधारभूत कुराहरूमा टुङ्गिएको छैन अनि निर्वाचनले हल गरिदिने भए 4 वर्षमा 3.5 वर्ष त उठापटक कृषिकै लागि गरे हो नि कन्डिसनको कुरा गरिराखेका छौँ 25 दलहरूको बिचको संयुक्त सरकार नबन्दासम्म तपाईँको निर्वाचनको कुनै अर्थ र औचित्य छैन त्यति मात्रै भन्दा 4 दलका नेताहरू थप गर्नुपर्ने कुरा के छ भन्दाखेरि संविधान सभाभित्र र संविधान सभा विघटन र व्यवस्थापिका संसद विघटनको पनि रिभ्यू गर्नुपर्छ उहाँहरू त्यो रिभ्यू नगरिकन संविधान सभाको निर्वाचनको बाटो खुल्दैन ती कुराहरू गरेपछि बल्ल निर्वाचनको बाटो खुल्छ सहमतिको प्रक्रियाबाट बाटो खुल्छ त्यो बेलामा चाहिँ सहभागी हुने कुरा त स्वत चाहिँ तपाईँ सहभागी नहुनुहोस् भने पनि सहभागी हुनेवाला छ त्यसो भएको हुनाले जस्तो उपेन्द्रजीहरूले राखेको जुन चाहिँ त्यो प्रधान न्यायाधीश पदबाट राजीनामा दिनुपर्छ भन्ने जुन एउटा बुझा छ त्यो त त्यो बुझा त कार्यान्वयन हुन मात्र सायद मेजर विषय हो भन्ने लाग्थ्यो यसले नीतिगत रूपले त्यति तात्विक रूपले र गुणात्मक रूपले कुनै फरक पर्छ भन्ने लाग्दैन यो प्रश्न विधिको कोणबाट हो संवैधानिक विधिको कोणबाट शक्ति पृथकीकरणको सिद्धान्तको कोणबाट हेर्दाखेरि राजीनामा दिनुपर्छ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भनिरहेको अवस्था छ हामीले भनिरहेका छौँ त्योभन्दा अझ थप बढेर के भनिरहेका छौँ त भन्दाखेरि यो सरकार जो बनेको छ यो बहुदललाई सिद्ध्याएर बनेको निर्दलीय सरकार त्यस कारणले गर्दाखेरि हो पात्रहरूको बारेमा टिका टिप्पणी गर्न चाहदिनँ पात्रहरू इमान्दार होला सज्जन हुनुहुन्छ न्यायका मूर्तिहरू हुनुहुन्छ त्यसमा विवादको विषय होइन प्रशासकीय दृष्टिकोणले विगत कालको प्रशासकीय दृष्टिकोणले चाहिँ सक्षम हुनुहुन्छ उहाँहरू आफ्नो कार्यक्षेत्रमा तर चाहिँ निर्वाचनको लागि भनेर जुन सरकार गठन गरिएको छ नीतिगत रूपले त कहाँ गयो त भन्दाखेरि निर्दलीय प्रणालीलाई के अरे बहुदलीय प्रणालीलाई सिद्ध्याएर निर्दलीय सरकार गठन भयो त्यस कारणले यो नीतिगत रूपले नै बेठिक भएको हुनाले यो नीतिगत रूपले करेक्सन गर्नुपर्छ भन्ने कुरा व्यक्तिको चाहिँ कुन ठाउँबाट राजीनामा दिए हुने कुन ठाउँबाट राजीनामा नदिने के गर्ने भन्ने प्रश्न भन्दा चाहिँ तपाईँको फाँसीवादी ढङ्गले जान चाहेको हो भने गरेको हुन्छ
फाँसीबाकी प्रकारको चुनाव त पञ्चायत कारण पनि भएकै थियो ज्ञानेन्द्रले पनि 60-61 साल देखि पनि चुनाव गरेकै थियो त्यसले निर्वाचन भन्दैमा शाश्वत रूपमा सत्य त भइहाल्दैन कुन कन्डिसनमा त्यो सही हुन्छ कुन कन्डिसनमा त्यो विचिक हुन्छ त्यो कन्डिसनमा हुन्छ त्यसकारणले त्यो कन्डिसनको आधारमा हेर्नु पर्छ भन्ने आग्रह हो धन्यवाद प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कार्यरत छु सेवा प्रवेश